नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा भ्रष्टाचारका विषयमा पक्ष र विपक्षमा दुई थरी मत प्रस्तुत भएको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा परेर पूर्वपक्ष थुनामा रहेका नेता बालकृष्ण खाँडको पक्ष विपक्षमा बैठकमा चर्को बहस चल्यो। काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा र उनी पक्षका नेताहरू बालकृष्ण खाँडको बचाउमा उत्रिए। केही नेताहरूले उनलाई पक्राउ पर्नबाट रोक्न पनि सकिन्थ्यो भन्दै दुखेसो समेत पोखे। सर्वोच्च अदालतबाट कसुर प्रमाणित नभएसम्म आफै न्यायाधीश आफै सर्वोच्च बनेर फैसला गरे र खाँडलाई निलम्बन गर्न नहुने पक्षमा देउवा पक्षका नेताहरू छन्। एउटा साथी पूर्व पक्षमा थुनिएको छ, उनलाई के भने मौकैमा पनि मद्दत नसकिन्थ्यो, त्यहाँ पुग्न रोक्न पनि सकिन्थ्यो होला, त्यो किन रोकियो? र त्यो साथीको बारेमा अहिले अदालतले के अरे अब के भन्दाखेरि ऊ गरेको हुनाले अदालतमा भएको कुराले अब के भने अब के अरे उहाँले गल्ती गरेको नगरेको र उहाँले के अरे गरेको नगरेको भन्ने कुराको निर्णय आएकै छैन। यो घरको एउटा सदस्यलाई लान्छना लाग्यो, आरोप लाग्यो, अनि छिटो पक्रि भन्ने डेलिगेसन छ नि। आदर्श त्यत्रो ठुलो आदर्शवादी भइसक्यौँ हामी, त्यति हो भने त हाम्रो पक्षको वकिल पनि राख्नु भएन। नेपाली कङ्ग्रेसले हाम्रा कुनै सदस्यलाई दोषी ठहर यही कार्य समितिले गर्छ भने वकिल पनि राख्नु भएन नि, वकिलले बहस पनि गर्नु भएन। त्यसैले अदालतले ठहर नगरौँ जेलसम्म दोषी हो कि निर्दोषी हो भनेर पत्तो नलाग्दा नेपाली कङ्ग्रेस त्यस्तो सर्वोच्च अदालत हो जसले दोषी अहिले ठहर गर्ने, यो परम्परा हामीले बसाल्ने। काङ्ग्रेसभित्र संस्थापन पक्ष खाँडको बचाउ गर्नमा लागिरहँदा गगन शेखर लगायतका इतर समूह र केही युवा पङ्क्तिले भने खाँडलाई केन्द्रीय सदस्यबाटै हटाउनु पर्ने पक्षमा छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गरेको आरोपमा गत वैशाख 27 प्रहरीले पक्राउ गर्दा नै खाँडको निलम्बनको विषय उठेको थियो। पछि असार 1 जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाउँदा पनि काङ्ग्रेसले खाँडलाई निलम्बन गरेन। यो केन्द्रीय समितिको बैठकमा पनि देउबा खाँडको विषय उठाउन चाहँदैन थिए, तर जनचासोको विषय भएकाले इतर समूहले खाँडलाई निलम्बित गर्नुपर्ने विषय उठायो। निलम्बन भनेको फेरि कारवाही हुने, सस्पेन्सन कुनै कारवाही हुने, सस्पेन्सन गर्ने कुरा हामीले अहिले प्रतिनिधि सभाले पनि त्यही नियमले पनि त्यही भन्छ। यो कुराको सन्दर्भमा म यसमा लामो डिबेट गर्न चाहन्न किनकि बैठकको हामीले मुड हेऱ्यौँ बुझ्यौँ, तर मेरो मत हो यो र मेरो मत पार्टीमा दर्ज गराउँछु र मेरो मतका रूपमा पार्टीको निर्णयमा रहोस् भन्ने पनि राख्छु। धेरै साथीहरूले कुराहरू उठाउनु भयो, भुटानी शरणार्थी प्रकरण अत्यन्तै संवेदनशील र पेचिलो विषय बनेर गएको छ। यस विषयमा केवल भावनामा बगेर हलुका टिप्पणी गरेर पन्छन सक्ने अवस्था पनि छैन। यो प्रकरणले अन्तर्राष्ट्रिय तहमै नेपालको छवि धुमलिएको छ। काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई पार्टी सदस्यबाट हटाउने वा नहटाउने भन्ने विषय नेताहरूबीच मत बाजिरहँदा कानूनका ज्ञाताहरूबीच पनि यो मतभेद देखिएको छ। अधिवक्ताहरू सर्वोच्चले कसुर प्रमाणित नगरेसम्म कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार नमान्ने संवैधानिक व्यवस्था रहेको भन्दै खाँडलाई कसुरदार ठहर्याएर निलम्बन गर्न नमिल्ने आवाज छ भने, अर्का थरी अधिवक्ताहरू खाँडले नैतिक रूपमा पार्टीबाट अलगिनुपर्ने विचार राखेका छन्। कुनै व्यक्ति फौजदारी अभियोग लाग्दैमा उसले चाहिँ कसुरको चाहिँ अन्तिम अदालतबाट टुङ्गो नलाग्नेसम्म त्यो व्यक्ति कसुरदार ठहरिँदैन। त्यसकारण के हो भनेपछि कसुर नठहरेको व्यक्तिलाई चाहिँ अहिले नै तपाईँको चाहिँ के अरे कारवाही गर्नु न्यायचित होला जस्तो मलाई लाग्दैन। उहाँले व्यक्तिगत रूपमा आफूले त्यसलाई मलाई मुद्दा लगाइ नै सक्यो, भोलि अदालतले सफाइ दिएपछि त म आफै पार्टीमै रहिहाल्छु, अब म पार्टीमा रहनुको त खासै औचित्य छैन, काम गर्न पनि पाउँदैन भन्ने आधारमा नैतिक रूपमा उहाँले नै राजीनामा दिएको भएदेखि यो इस्यु यसै पनि आउने थिएन। अब भुटानी प्रकरणमा चाहिँ उहाँहरूको मान्छे किनबेच भएको भनेर जुन सरकारी वकिलहरूले पुलिस प्रशासनहरूले देखेर सबै ठाउँमा उहाँको नैतिक र कानुनी आधारहरू विहीन भइसकेको कारणले चाहिँ उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यदेखि लिएर हरेक सरकारी पदबाट उहाँलाई चाहिँ निलम्बन गरिनुपर्छ र गर्नुपर्छ भन्ने मान्यतामा छु। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भ्रष्टाचार र सुशासनका विषय बैठकको एजेन्डाभित्र पर्न नसकेको जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।